सबैलाई नमस्कार। आज म तपाईलाई बाइबलको एउटा सन्देश लिएर तपाईकोमा आएको छु। त्यो चाहिँ के छ भनेदेखिलाई बाइबल चाहिँ यस्तो किताब जो तपाईको लागि तपाईसँग डिल गर्नको लागि ईश्वरले उहाँको आत्माद्वारा प्रेरणा दिनुभएको किताब हो, जो तपाईको जीवनमा बाइबलको शब्दले धेरै भिन्नता अनि परिवर्तन अनि साँचिनुदेखि लिएर बनिनुदेखि लिएर अनि खाँचो पुर्याउनुदेखि लिएर सबै कुरा ईश्वरको वचनद्वारा बाइबलमा सबै कुरा डिल गरिएको छ। अनि तपाईको जीवनमा बाइबल यति बेसी लाभदायक हुन सक्छ। आज म बाइबलको केही शब्दहरू तपाईको बीचमा ल्याउन लागेको छु। अनि बाइबलमा चाहिँ यस्तो संसारमा यस्तो बिक्री हुने किताब हो जो चाहिँ सारा संसारमा बिक्री भइराखेको छ। अनि संसारमा सबैभन्दा उत्तम किताब कुनै छ भने बाइबल हो, जो चाहिँ आज संसारमा यति बेसी प्रचलित भएर चलिराखेको छ। अनि बाइबलमा हामी देख्छौँ सबैभन्दा जीवनको सबैभन्दा जहाँ चाहिँ कसैले पनि समाधान गर्न नसकेको, कसैले पनि दिन नसकेको एन्सर चाहिँ बाइबलमा तपाईले भेटाउन सक्नुहुन्छ। अनि सारा संसारमा धेरै किताबहरू छन्, धेरै ग्रन्थहरू पनि नभएको होइन, तर बाइबल यस्तो किताब जो तपाईको जीवनको लागि सबै कुराको एन्सर भएर उभिदिएको छ अनि प्रचलित भइराखेको छ। अनि बाइबलमा सबैभन्दा जीवनको कठिन प्रश्नहरू बाइबलमा भेटाउनुहुन्छ। अनि त्यो कठिन प्रश्न चाहिँ के हो भनेदेखिलाई म कहाँबाट आएँ। अनि बाइबलले तपाईको जीवन यस्तो तपाईको जहाँ चाहिँ तपाईँ कहाँबाट आउनुभयो भन्ने कुराको एन्सर चाहिँ बाइबलले दिएको छ, जहाँ चाहिँ तपाईको जीवनमा चिनारी भन्न सक्नुहुन्छ। अनि अर्को कुरा बाइबलमा के भेटाउनुहुन्छ भनेदेखिलाई म किन यहाँ छु, जसलाई चाहिँ हामी असाइनमेन्ट भन्छौँ। तपाईँ किन यहाँ हुनुहुन्छ, के को लागि हुनुहुन्छ, किन यहाँ संसारमा आउनु भएको छ, तपाईँले के गर्न सक्नुहुन्छ संसारमा, तपाईँको उद्देश्य संसारमा आउनु के छ, तपाईको प्रपोज संसारको लागि ईश्वरले के राखेको छ, सबै कुरा तपाईले बाइबलमा तपाईको जीवनको ठुलो एन्सर बाइबलले दिएको छ। अनि अर्को कुरा के छ भनेदेखिलाई म चाहिँ कहाँ जान्छु, जसलाई चाहिँ हामी भन्ने गर्छौँ नियति, डेस्टिनी भनिन्छ। अनि तपाईको जीवन चाहिँ के हुन्छ, तपाईको जीवन चाहिँ कस्तो हुन्छ, तपाईँ कहाँ जानुहुन्छ, जीवनको अन्त के हुन्छ, जो चाहिँ बाइबलले उत्तर दिन सकेको छ। जहाँ चाहिँ तपाईँ कहाँबाट आउनुभयो, जहाँ तपाईँको चिनारी बाइबलले दिएको छ, तपाईँ किन यहाँ हुनुहुन्छ, तपाईँको असाइनमेन्ट बाइबलले बताइदिएको छ। अनि तपाईँ कहाँ जानुहुन्छ, जहाँ तपाईँको नियति, डेस्टिनी, जहाँ चाहिँ बाइबलले देखाइदिएको छ। अनि आज म हजुरलाई के भन्न लागेको छु भनेदेखिलाई बाइबलको शब्दले चाहिँ तपाईँको जीवनको गम्भीर प्रश्नको उत्तर डिल गरिदिएको छ। अनि आज म तपाईँलाई बाइबलले दिएको चाहिँ तपाईको नियति चाहिँ के हुन्छ आज म तपाईलाई बताउन लागेको छु। अनि तपाईले एकजना मान्छे जो चाहिँ एकदमै महान साइन्टिस्ट थिए, अनि आइन्स्टाइन भन्ने साइन्टिस्ट, अनि जसले चाहिँ भन्ने गर्थ्ये, अनि एकजना जर्नलिस्टले उनलाई भने, अनि जो उहाँ चाहिँ यति बेसी विश्व प्रख्यात सबै कुराको उत्तर दिन सक्ने मान्छे, सबै कुराको ज्ञान भएको मान्छे, सबै कुरा उत्तर दिन सक्ने संसारमा कोही थिए भनेदेखिलाई आइन्स्टाइन भन्ने विद्वान थिए भनिन्छ। अनि उहाँलाई जर्नलिस्टले एक दिन सोधे, अनि उनलाई के भने भने सर, तपाईँ सारा संसारको उत्तर दिने मान्छे हुनुहुन्छ, अनि कुनै पनि एन्सर तपाईँको लागि गाह्रो पर्दैन, तर आज हामी तपाईँलाई एउटा प्रश्न सोध्नु लागेका छौँ। सर, तपाईँको जीवनको अन्तमा तपाईँ कहाँ जानुहुन्छ, तपाईँको नियति के हुन्छ सर भन्दै गर्दाखेरि उनले यति बेसी त्यो एन्सरलाई दिन सकेनन्। उनले भनेका थिए म यो कुराको एन्सर अहिले दिन सक्दिनँ, किनभनेदेखि म कहाँ जान्छु, मेरो नीति के हुन्छ, मेरो डेस्टिनी के छ, मैले आजसम्म भेटाउन सकेको छैन, उनले भनेका थिए। जसै उनले जब बाइबल पढ्न थाले, धेरै ग्रन्थहरू पढ्न थाले, बाइबल पनि पढ्न थाले, अनि अन्तमा बाइबलले उनको उत्तर दिएको थिएन। अनि अन्तमा उनले येशू ख्रीष्टलाई आफ्नो जीवनमा विश्वास गरेपछि फेरि पनि केही वर्ष बादमा उहाँ जर्नलिस्टलाई बोलाएर उहाँलाई भने, आज म तिमीहरूको उत्तर दिन लागेको छु, किनभनेदेखि मैले जीवनको डेस्टिनी भेटेको छ, अनि त्यो डेस्टिनी चाहिँ बाइबलद्वारा पाइँदो रहेछ भनेर उनले भनेको थिए। अनि आज म तपाईँलाई नियतिको विषयमा बोल्न लागेको छु। अनि
तपाईको जीवनको तपाईँ किन आउनुभयो, तपाईँको चिनारी, तपाईँ किन यहाँ हुन्छ, तपाईँको असाइनमेन्ट, अनि तपाईँको जीवन के हुन्छ अन्तमा, जहाँ तपाईँको डेस्टिनेसन के हुन्छ, जो चाहिँ तपाईँको नियति जो चाहिँ बाइबलले खोलिदिएको छ। आज म आइडेन्टिटी भन्दा पनि, असाइनमेन्ट भन्दा पनि आज म तपाईँको जीवनको अनि हामी सबैको जीवनको डेस्टिनी भन्ने विषयमा आज बोल्न लागेको छ। अनि बाइबल यति मिठो उत्तर दिएको छ, अनि तपाईँले पढ्नु भयो भनेदेखिलाई या तपाईँले सुन्नु भयो भनेदेखि आज म बताउन लागेको छु। यस्तो भनिएको छ जहाँ तपाईँले सुन्न सक्नुहुन्छ। यिर्मया भन्ने किताब छ जसको तपाईँले 1 को 5 पदमा लेखेको छ अनि 6 पदमा लेखेको छ। हजुरले सुन्न सक्नुहुन्छ। यस्तो लेखेको छ, किनभने तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। अनि मैले भने, हे ईश्वर, म त बोल्नै जान्दिनँ, त म त बालकै छु। तर उहाँले मलाई भन्नुभयो, त बालकै छु भनी नभन्, जसका म तँलाई पठाउँछु ती हरेकका तँ जान पर्नेछ। जे म तँलाई आज्ञा गर्छु ती तैँले सबै कुरा भन्नु पर्नेछ। अब यहाँनिर के छ भनेदेखिलाई यिर्मया भन्ने एकजना व्यक्ति छ, अनि ईश्वरले उनको जीवनमा बोल्न थाल्नु भने भन्नुभयो, तँलाई मैले आमाको गर्भमा रचेको थिएँ, जहाँ तेरो जीवनको लागि म त चिनारी राखेको थिएँ, तँलाई चाहिँ मैले रचेको। अनि अर्को उहाँले भन्नुभयो, तेरो काम मैले राखिदिएको छु भन्नुभयो, जहाँ चाहिँ असाइनमेन्ट भन्नुभयो। अनि उहाँले भन्नुभयो, तँ चाहिँ कहाँ जानुपर्ने हुन्छ, तेरो जीवनको अन्त के हुनुपर्ने हुन्छ, त कहाँ जानुपर्छ, म तेरो जीवनमा नियति राखिदिएको छु भनिकन उहाँले भन्नुभयो। यसैले गर्दाखेरि आज म तपाईँको हरेक मान्छेको लागि ईश्वरले नियति राखिदिनु भएको छ। तपाईँ कहाँ जानुपर्ने हुन्छ, तपाईँको डेस्टिनेसन कहाँ छ, तपाईँको लाइफ कहाँ पुग्न पर्ने हुन्छ, आज म तपाईँलाई बताउन लागेको छु। अनि नियति साह्रै शक्तिशाली हुन्छ, डेस्टिनी साह्रै महत्त्वपूर्ण हुन्छ। अनि जीवनको हरेक कुराको अन्त चाहिँ कहाँ भेटिन्छ भनेदेखिलाई नियतिमा भेटिन्छ। जहाँ तपाईँले धेरै मान्छेले भन्छ यो नियति के हो भन्दा गर्दा कतिले भन्ने गर्छ, कतिले नियति भनेको चाहिँ भाग्य हो भन्छ, कतिले भन्छ नियति भनेको चाहिँ तकदिर हो भन्ने गर्छ, कतिले नियति भने चाहिँ एउटा भविष्य हो भन्ने गर्छ। तर आज बाइबलले के भनेको छ भनेदेखिलाई नियति चाहिँ यस्तो कुरा जहाँ तपाईँको लागि तकदिर भन्दा पनि, भाग्य भन्दा पनि, जहाँ तपाईँको भविष्य भन्दै गर्दा पनि अझै मिठो कुरा के हो भने नियति चाहिँ यस्तो कुरा जो चाहिँ बाइबल कसो भनिन्छ, नियति चाहिँ तपाईँको जीवनको यात्रा हो, जहाँ तपाईँ चाहिँ पुग्नुहुन्छ, जहाँ तपाईँको जीवनको लागि डेस्टिनेसन हो, जहाँ तपाईँको जीवनमा जिउनको लागि एउटा यात्रा छ, तपाईँको बाँच्नुको लागि तपाईँको जीवनमा यात्रा छ, तपाईँको लागि रहन सहन, तपाईँको परिवारको जीवन जिउनको लागि यात्रा छ, तपाईँको पर्सनल लाइफको लागि एउटा ईश्वरले यात्रा पनि राखिदिनु भएको छ। जब त्यो यात्रा सँगसँगै तपाईँ आफ्नो जीवनको गन्तव्यमा डेस्टिनेसनमा पुग्नुहुन्छ, त्यो चाहिँ नियति हो। अनि यिर्मया भन्ने व्यक्तिलाई ईश्वरले भन्नुभयो, तेरो जीवनको नियति चाहिँ मैले राखिदिएको छु, तेरो जीवनको गन्तव्य मैले राखिदिएको छु, तेरो जीवनको डेस्टिनेसन मैले राखिदिएको छु। जो तेरो जीवनको हरेक उत्तर चाहिँ म हुँ, अनि त्यो चाहिँ मेरो वचनद्वारा, मेरो बाइबल शब्दद्वारा आउँछ भनिकन ईश्वरले भन्नुभयो। अनि जसै यिर्मयाले भन्न थाले, ईश्वर मेरो जीवनको नियति तपाईँले बनाउनु हुँदो रहेछ, मेरो जीवनको तपाईँले सबै डेस्टिनेसन गन्तव्य तपाईँले बनाइदिनु हुँदैछ, अब म मेरो जीवन राखेको नियति पुरा गरिदिनुहोस् भन्दा गर्दा ईश्वरले साँच्चै नै उसको जीवन एउटा असल नियतिको साथमा राखिदिनु भने पुरा गरिदिनु भएको छ। अनि आज म तपाईँलाई के भन्न लागेको छु भने नियति चाहिँ तपाईँको जीवनको लागि यस्तो यात्रा हो जो तपाईँले आफ्नो जीवनको गन्तव्यमा तपाईँ पुग्नुहुन्छ। अनि बाइबलमा एउटा हनोक भन्ने एकजना व्यक्ति छ, अनि एकदमै उहाँले चाहिँ भनिन्छ आजभन्दा धेरै हजारौँ वर्ष अगाडि उहाँ चाहिँ ईश्वरसँग 300 वर्ष चाहिँ ईश्वरसँग हिँडे भन्छ। अनि सृष्टिकर्ता ईश्वरसँग उहाँ 300 वर्ष हिँड्दै गर्दाखेरि अनि उहाँले कहाँ यति बेसी उहाँको 9वटा ग्रहमा उहाँ पुगेको छ। सारा संसार उहाँले ईश्वरले उहाँलाई घुमाउनु भएको छ, अनि सारा युनिभर्स उहाँलाई घुमाउनु भएको छ। इभन उहाँले मान्छेको जीवनको कुन चाहिँ तरिकाले, कुन चाहिँ एलिमेन्ट्सहरूले मान्छेको जीवनलाई ईश्वरले बनाउनु भयो त्यो पनि उहाँले ईश्वरले उनको जीवनमा देखाइदिनु भएको छ। इभन सारा संसारको
ब्रह्माण्डलाई उहाँले सबै कुरा स्पष्ट देखाइदिनु भएको छ। जुन कसरी निर्माण भयो उहाँले बताइदिनु भयो, सूर्य चन्द्रमा कसरी निर्माण भयो सबै कुरा देखाइदिनु भयो। अनि संसारमा आकाशमा अनि तारामण्डल कस्तो छ उहाँले सबै कुरा देखाइदिनु भयो। अनि सारा ग्रह सारा युनिभर्स देखाउँदै गर्दाखेरि 300 वर्षको बादमा चाहिँ उनको जीवनको यात्रामा चाहिँ ईश्वरले एक दिन भन्नुभयो, हनोक अब त चाहिँ मेरो साथमा हिँड्दै गर्दा, तेरो जीवनको यात्रामा हिँड्दै गर्दा 300 वर्ष मेरो साथमा हिँडिस्, अब चाहिँ समय आयो, तैँले चाहिँ अब तेरो जीवनको अन्त चाहिँ मेरो घरमा पुग्छ भनिकन उहाँले जिउँदै अन्तमा हनोक भन्ने व्यक्ति एउटा मान्छे थिए अनि जिउँदै उहाँ चाहिँ स्वर्गमा लगिए भनेर बाइबलले भनेको छ। अनि सारा संसारले देख्दै गर्दाखेरि अनि हनोक भन्ने मान्छे जब उनले ईश्वरले उठाउनुहुन्छ जिउँदै स्वर्गमा लानुहुन्छ भन्दै गर्दाखेरि सारा मान्छे भेला भएका थिए। सारा मान्छे उनले नजान्छ भने बिन्ती गर्दै थिए। अनि हरेक मान्छेले उनलाई घेरेर राख्थे। अनि अन्तमा चाहिँ कसैले पनि उनलाई घेरेर राख्न सकेन, कसैले पनि उनलाई रोकेर राख्न सकेन, जिउँदै उनी स्वर्गमा लगिए भनेर भनेको छ। अनि उनको गन्तव्य यति साह्रो सुन्दर भयो। अनि आज म त के भन्छु भनेदेखिलाई तपाईको जीवनको यात्रामा तपाईँ आफ्नो जीवनको यात्राको डेस्टिनी नियति भनेको के हो भने तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँको जीवनको यात्रा कहाँ टुङ्गिन्छ, तपाईँको डेस्टिनेसन के हुन्छ त्यो चाहिँ तपाईँको जीवनको लागि राखेको नियति हो। जबसम्म मान्छेले आफ्नो नियतिलाई भेट्दैन, जबसम्म मान्छेले आफ्नो जीवनको नियतिलाई चाल पाउँदैन, जबसम्म मान्छेले आफ्नो जीवनको नियतिलाई अनुभव गर्दैन, जबसम्म मान्छेले आफ्नो जीवनको नियतिलाई उसको एन्सरलाई भेट्दैन, तबसम्म मान्छे के हुन्छ असफल भएको हुन्छ। अनि हनोक यति बेसी सफल मान्छे भए जहाँ चाहिँ आफ्नो जीवनको नियति ईश्वरसँग भेटिकन आफ्नो जीवनको अन्तलाई उनले आफ्नो जीवनको नियतिलाई पुरा गरेका थिए। अनि आज म तपाईँलाई के भन्छु भने तपाईँको जीवन चाहिँ एउटा नियतिको लागि बनिएको हो। तपाईँको जीवन चाहिँ एउटा नियतिको लागि उद्देश्यको लागि बनिएको छ, जहाँ तपाईँ कहिले पनि हराउनको लागि बनिनु भएको होइन। एक समय जब संसारको धेरै शक्तिशाली मान्छेहरू मरे अनि तीमध्येमा तपाईँ चिन्नु भएको अब्दुल कलाम भन्ने मान्छे एक दिन मरेर जाँदै गर्दाखेरि आज तक र अरू न्युजहरूमा यति बेसी सुन्दर हेडलाइन्स भए। अनि त्यो हेडलाइन्स के थियो भनेदेखिलाई अब्दुल कलामको जीवन आजदेखि पञ्चतत्त्वमा चाहिँ विलिन भयो भनेर हेडलाइन्स आएको थियो। केही वर्ष बादमा अटल बिहारी साहब बितेर जानुभयो। अनि उहाँको त्यो मृत्यु भएको दिनमा के भयो भने फ्युनरल भएको दिनमा आज तक र अरू न्युजहरूमा के भयो भनेदेखिलाई एबिपी न्युजहरू अरू अन्य न्युजहरूमा जहाँ चाहिँ एकदमै देशको एउटा नेसनल न्युजहरूमा के हेडलाइन्स भयो भनेदेखिलाई अटल बिहारी साहबको पनि जीवन चाहिँ पञ्चतत्त्वमा चाहिँ विलिन भयो भनेर लेखेका थिए। अनि केही वर्ष अगाडि तपाईँले एस चोपडा साहब जो चाहिँ एकदमै नामी हस्तीकार अनि जो चाहिँ संसारलाई अनि एकदमै एउटा राम्रो मुभी हिन्दी मुभी बनाउने मान्छे, जहाँ चाहिँ यति बेसी इन्टरटेनमेन्ट दिने मान्छे अनि नाम चलेका व्यक्ति, धनले प्रसिद्ध भएका व्यक्ति जब एक दिन बितेर गए अनि उनको बितेको दिनमा अनि फ्युनरल भएको दिनमा के हेर्न सकेको थियो भनेदेखिलाई आज एस चोपडा पनि पञ्चतत्त्वमा विलिन भए भनेर लेखेको थिए। अनि आज म तपाईँ यी महान व्यक्तिको कुरा किन गर्दैछु भनेदेखिलाई उनीको जीवन यति बेसी महान भए, यति बेसी सक्सेसमा सफलतापूर्वक जिउने मान्छे भए, संसारमा नाम कमाए, प्रसिद्ध भए, असल काम गरे, तर अन्तमा चाहिँ उनीको जीवन चाहिँ पञ्चतत्त्वमा विलिन भयो भनेर उनीको हेडलाइन्स आएको थियो। अनि आज म तपाईँलाई के भन्छु भनेदेखिलाई तपाईँको जीवन चाहिँ पञ्चतत्त्वमा विलिन हुनको लागि बनिएको होइन। जहाँ चाहिँ हावामा, जहाँ चाहिँ आकाश मण्डलमा त्यो आकाश मण्डलमा, जहाँ चाहिँ पानीमा, जहाँ चाहिँ माटोमा, जहाँ चाहिँ वायुमण्डलमा, जहाँ चाहिँ त्यो बतासमा, जहाँ चाहिँ हावामा विलिन भएर जानको लागि तपाईँको जीवन चाहिँ बनिएको होइन। त तपाईँको जीवन चाहिँ के को लागि बनिएको हो भनेदेखिलाई विलिन भएर सकिनुको लागि बनिएको होइन। त तपाईँको जीवन चाहिँ के को लागि बनिएको हो भनेदेखि जहाँ तपाईँको लागि एउटा नियति राखेको छ, जहाँ तपाईँको लागि फ्युचर राखेको छ, जहाँ तपाईँको लागि एउटा डेस्टिनेसन राखेको छ,
छ, जहाँ तपाईँलाई गन्तव्य राखेको छ। आज मैले बताएँ हनोक भन्ने मान्छे जो एकदमै साधारण थिए, तर उनी आफ्नो जीवनको 300 वर्षको हिँडाइमा अनि अन्तमा उनले आफ्नो जीवन ईश्वरसँग मिलान हुन पुगे, आफ्नो परमात्मासँग उनी मिल्न पुगे अनि परमात्माले उनको जीवनलाई जिउँदै स्वर्गमा आउने उनलाई अनुमति दिनुभयो। कति मान्छेले भन्ने गर्छन् स्वर्गमा को पुगेको छ, स्वर्गमा को जानु सक्छ, स्वर्ग कसले देखेर आएको छ। तर आज म तपाईँलाई के भन्छु भनेदेखिलाई तपाईँको जीवनको नियति तपाईँले भन्नुहुन्छ कुनै जीवनको प्रश्न भेटेको छैन, मेरो जिन्दगी कहाँ पुगेर अन्त हुन्छ, मेरो जीवन कहाँ सकिन्छ, मेरो जीवनको अन्त कसरी भेटाउनु, कहाँ मैले भविष्य भेटाउनु पर्ने हो, म जानेको छुइनँ भन्नुहुन्छ भनेदेखिलाई आज तपाईँलाई सन्देश के छ भने तपाईँको लागि आशा छ, तपाईँको लागि सुन्दर नियति ईश्वरले बनाउनु भएको छ, तपाईँको लागि डेस्टिनेसन राखिदिएको छ, तपाईँलाई गन्तव्य राखिदिएको छ। त्यो डेस्टिनेसन के हो भनेदेखिलाई तपाईँ चाहिँ ईश्वरको घरमा सधैँको लागि अनन्तसम्मलाई ईश्वरको घरमा पुग्न सक्नुहुन्छ। त्यो चाहिँ सुन्दर भविष्य ईश्वरले राखिदिएको छ। अनि अर्को कुरा म तपाईँलाई के भन्न लागेको छु भनेदेखिलाई तपाईँको जीवनको नियति चाहिँ ईश्वरले लेखिदिएको हुन्छ। पहिलो कुरा नभुल्नुहोस्, तपाईँको जीवनको नियति चाहिँ एउटा यात्रा हो जहाँ चाहिँ तपाईँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। सेकेन्ड कुरा म तपाईँलाई के बताउँछु भनेदेखिलाई तपाईँको जीवनको नियति चाहिँ ईश्वरले लेखिदिएको हुन्छ। बाइबलमा भनेको छ भजन सङ्ग्रह 139 को तपाईँले 16 पदमा पढ्नु भने भेटाउनुहुन्छ। त्यहाँ के भन्छ भनेदेखिलाई त्यहाँ लेखेको छ ईश्वर तपाईँले मलाई मेरी आमाको गर्भमा रचना गर्नुभयो अनि तपाईँले मलाई चाहिँ तपाईँको किताबमा म जन्मनुभन्दा अगाडिबाट नै आफ्नो किताबमा मेरो सबै कुरा लेखेको थियो भनेर लेखेको छ। अनि अर्को कुरा तपाईँले अझै पढ्नु भने के भेटाउनुहुन्छ भनेदेखिलाई भजन सङ्ग्रह किताब 40 को 7 पदमा लेखेको छ। त्यहाँ भन्छ हे ईश्वर तपाईँले मलाई मेरो जीवनको सबै मेरो जीवनको लाइफको कुरा चाहिँ मेरो जीवनको नीतिको कुरा चाहिँ हजुरले अगाडिबाट लेखिसक्नु भएको थियो अनि तपाईँको किताबमा लेखिसकेको थियो। त्यो किताबमा लेखेको अनुसार म चाहिँ संसारमा आएको छु ईश्वर भनेर चाहिँ त्यहाँ लेखेको छ। अनि आज म तपाईँलाई भन्नुपर्ने कुरा के छ भनेदेखिलाई तपाईँको जीवनको लागि चाहिँ ईश्वरले के गर्नुहुन्छ भनेदेखिलाई अझै तपाईँले पढ्नुभयो भनेदेखिलाई हिब्रू 7 को 10 पदमा लेखेको छ। त्यहाँ के भन्छ भनेदेखिलाई त्यहाँ पनि भनेको छ हे ईश्वर तपाईँले मेरो जीवनको आयु पनि मेरो जीवनको हरेक कुरा पनि तपाईँको किताबमा लेखेको छ अनि त्यो किताबकोमा लेखेको पुरा गर्दा गर्दा म सन्तुष्ट हुन्छु, म खुसी हुन्छु, मैले आफ्नो जीवनको भविष्य भेटाउँछु, मेरो जीवनको आफ्नो गन्तव्यलाई भेटाउँछु अनि म चाहिँ एउटा जीवनको प्रश्नको उत्तर पाएको मान्छे हुन्छु भनिकन त्यहाँनिर भनिन्छ। अनि आज म तपाईँलाई के भन्न माग्छु भनेदेखिलाई तपाईँको जीवनमा नियति ईश्वरले अगाडिबाट नै तपाईँ जन्मनुभन्दा अगाडिबाट नै ईश्वरले तपाईँको जीवनको नियति लेखिदिएको हुन्छ। अनि तपाईँको जीवन जसै तपाईँ त्यो नियतिलाई भेटाउनुहुन्छ तपाईँको जीवनमा कहिले पनि आफ्नो जीवनको एन्सरदेखि बाहिरको उत्तरदेखि बाहिरको म के हुन्छ होला, मेरो लाइफ के हुन्छ होला, मेरो जिन्दगी के हुन्छ होला, मेरो भविष्य के हुन्छ होला, मलाई कसैले पनि मेरो जीवनको तकदीर लेखिदिएन, कसैले मेरो भविष्य मेरो भाग्यलाई लेखिदिएन, कोही त हुनुपर्ने हो कुनैले लेखिदिने कोही छैन संसारमा भन्नुहुन्छ होला। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई तपाईँको लागि ईश्वरले अगाडिबाट नै तपाईँको जीवनको नियति किताबमा लेखेको हुन्छ अनि त्यो कुरा तपाईँले भेटाउन सक्नुहुन्छ, त्यो कुरा तपाईँले जान्न सक्नुहुन्छ, त्यो कुरा तपाईँले आफ्नो जीवनमा मोस गर्न सक्नुहुन्छ। अनि बाइबलका मान्छेहरू त्यो कुरालाई भेटेको थियो। अनि म तपाईँ 3टा पदबाट पहिलो त्यो एउटा कुरा चाहिँ के छ भने भजन सङ्ग्रह 149 को 16 पदमा भन्छ तपाईँले चाहिँ म जन्मिनुभन्दा अगाडिबाटै तपाईँको किताबमा मेरो सबै कुरा लेखेका थिए। अनि अर्को कुरा हिब्रू 10 को 7 पदमा भन्छ तपाईँले म जन्मनुभन्दा अगाडिबाटै तपाईँको किताबमा चाहिँ सबै कुरा मेरो लागि लेखेको थिए। अनि भजन
40 को 7 पदमा भनेको छ, तपाईँ म जन्मिनुभन्दा अगाडिबाट मेरो हरेक जीवनको नीतिको किताबमा तपाईँले सबै कुरा लेखिदिनु भएको थियो। अनि आज म तपाईँलाई के भन्छु भनेदेखि त्यो चाहिँ कुनै व्यक्तिले लेखिदिन सक्दैन, अनि भाग्य चाहिँ अरूले बनाइदिन सक्दैन, तकदिर अरूले बनाउने कसैकोमा क्षमता छैन, कसैले पनि जीवनको नियतिलाई लेखिदिने अधिकार भएको हुँदैन। तर ती कुरा लेख्ने कोही व्यक्ति छ भने जस तपाईँलाई ईश्वरले बनाउनु भयो, तपाईँलाई रचना गर्नुभयो, तपाईँको एउटा सृष्टिकर्ता ईश्वर हुन् जसले तपाईँको सबै आकार जीवन अनि सबै कुरा आमाको गर्भमा रचिदिनु भयो। जहाँ तपाईँले चिन्नु भएको थिएन उहाँले चिन्नुहुन्थ्यो, तपाईँले जान्नु भएको थिएन उहाँले जान्नुहुन्थ्यो, तपाईँको जीवन के हुन्छ तपाईँले जान्नु भएको थिएन उहाँले जान्नुहुन्छ, तपाईँको लाइफ के हुन्छ तपाईँले चिन्न सक्नुहुन्न उहाँले जान्नुहुन्छ, तपाईँको नियति तपाईँको फ्युचर तपाईँको डेस्टिनेसन के हुन्छ तपाईँले चाल पाउन सक्नु भएको छैन, तर उहाँको किताबमा अगाडिबाट लेखेको छ। तर आज मिठो कुरा के हुन्छ नि त्यो कुरा तपाईँले जान्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ। त्यसो कुरा म बताउन मन पर्यो। त्यसो कुरा के छ भने तपाईँको नियति चाहिँ ईश्वरले बताइदिनुहुन्छ। मिठो कुरा तर भन्छ ल कसैले बताइदिए पनि हुन्थ्यो नि, कसैले सुनाइदिए पनि हुन्थ्यो नि, कसैले मलाई अलिकति तेरो जीवनको फ्युचर यो छ है भनेर मेरो जीवनको गन्तव्य मेरो जीवनको डेस्टिनेसन बताइदिए पनि हुन्थ्यो नि, मेरो जीवनको डेस्टिनी बताइदिए पनि हुन्थ्यो नि भन्नुहुन्छ होला। तर मिठो कुरा आज के छ भनेदेखि तपाईँको लागि ईश्वरले तपाईँको जीवनको आफ्नो किताबमा लेखेको नीति चाहिँ उहाँले बताइदिनुहुन्छ। तर यो कसरी भन्नु चाहिँ यो चाहिँ कसरी हुन्छ भनेदेखिलाई ईश्वरको आत्माले तपाईँको जीवनलाई के गर्नुहुन्छ भनेदेखि सबै कुरा बताइदिनुहुन्छ। यूहन्ना बाइबलको यूहन्ना 16 को 13 पदले भन्छ, 13, 14, 15 पदमा लेखेको छ ईश्वरले चाहिँ उहाँको आत्माद्वारा चाहिँ स्वर्गमा तपाईँको जीवन जस्तो लेखेको छ त्यो कुरा चाहिँ के गर्नुहुन्छ भनेदेखिलाई उहाँको आत्माले तपाईँको भित्र आत्मामा के गर्नुहुन्छ बोल्नुहुन्छ अनि डिक्लेयर घोषणा गरिदिनुहुन्छ अनि भन्नुहुन्छ छोरा तिम्रो लागि यो छ, तिम्रो फ्युचर यो छ, तिम्रो जिन्दगी यो छ, तिम्रो डेस्टिनी यो छ, तिम्रो गन्तव्य यो छ, तिमी यो कुरामा जिउँदै गएर तिमी सफल हुन्छौ, तिम्रो जीवनको उत्तर मैले अगाडिबाट लेखिदिएको छु, तिमी सफल जीवन जिउने मान्छे हुन्छौ, तिम्रो फ्युचर सुन्दर छ, तिम्रो लाइफ सुन्दर हुन्छ, तिम्रो जीवनको हरेक कुरा सुन्दर भएको छ म राखिदिएको छु भनेर जब ईश्वरले बताउनुहुन्छ नि इभन तपाईँ जिउने तपाईँ कस्तो जीवन जिउनुहुन्छ, तपाईँको लाइफ कस्तो भएर जान्छ, तपाईँको फ्यामिली कस्तो भएर जान्छ, तपाईँको घराना कस्तो हुन्छ, तपाईँको वंशवाद कस्तो भएर जान्छ, इभन जब तपाईँ एक दिन आफ्नो जीवनको सबै कुरा पुरा गर्छ अनि मर्ने दिनमा पनि तपाईँको पछाडि के हुन्छ सबैको ईश्वरले बताइदिनुहुन्छ। किनभनेदेखिलाई जब ईश्वरको आत्मा चाहिँ जब तपाईँमा आउनुहुन्छ सबैको तपाईँको जीवन बताइदिन सक्नुहुन्छ। अनि प्रकाश नखोल्नुहोस् त्यहाँनिर के छ प्रकाश 10 को 7 पदमा लेखेको छ त्यहाँ के भन्छ भने ईश्वरको मान्छेहरूले पनि ईश्वरको व्यक्तिहरूले पनि अनि के स्वर्गमा लेखेको तपाईँको जीवनको लागि लेखेको किताबको त्यो रहस्य चाहिँ ईश्वरले के गर्नुहुन्छ भनेदेखिलाई बताइदिनुहुन्छ। अनि तपाईँ चाहिँ जब उहाँले भनेको सुन्नुहुन्छ बुझ्न थाल्नुहुन्छ तब चाहिँ आफ्नो जीवनको सुन्दर नियति भेटाउन सक्नुहुन्छ। अनि अर्को कुरा पनि के छ भनेदेखिलाई तपाईँले अझै पढ्न भने भेटाउन सक्नुहुन्छ। एफएसी 3 को 9 पदमा लेखेको छ के भन्छ भनेदेखिलाई ईश्वरले लेखेको सबै कुरा तपाईँको जीवनमा चाहिँ उहाँको आत्माद्वारा भेटाउनुहुन्छ जान्नुहुन्छ भन्ने लेखेको छ। तपाईँको फ्युचरको लागि जब ईश्वरले बोलेको कुरा तपाईँ सुन्नु थाल्नुहुन्छ भेटाउन थाल्नुहुन्छ। अनि बाइबलमा एक दुईजना व्यक्ति जसले चाहिँ आफ्नो जीवनको ईश्वरले बोलेको जब उनले सुने अनि आफ्नो जीवन साह्रै मिठो भएको छ। अनि पौल भन्ने एकजना मान्छे थिए जसले चाहिँ आफ्नो जीवन यति बेसी बर्बाद गर्थे अनि चर्चको मान्छेलाई मारी पठाउँथे, विनाश गर्थे, चर्चलाई जलाउने मान्छे थिए, ईश्वरको विरुद्धमा बोल्ने मान्छे थिए, ईश्वरको विरुद्धमा बोल्ने मान्छे थिए, बाइबललाई च्यात्ने मान्छे थिए, खतम पार्ने मान्छे थिए। उनले भन्थे मेरो जिन्दगी म आफ्नो खुसीले जिउँछु, मेरो लाइफ मेरो आफ्नो जिन्दगी जिउँछु, माई लाइफ माई विल भन्ने मान्छे अनि जसले चाहिँ सारा मान्छेलाई मार्ने अनि ईश्वरलाई विश्वास गर्ने ख्रिस्टियनहरूले मार्ने मान्छे जलाउने मान्छे थिए। अनि अन्तमा जब उनले एक दिन येशूको उनसँग भेट भयो अनि उनले भने तपाईँ को हुनुहुन्छ ईश्वर भन्दै गर्दा येशूले भन्नुभयो मैले तिमीलाई रचना गरेको हो,
म तिम्रो ईश्वर हुँ, आज म तिमीलाई भन्छु तिम्रो जीवन चाहिँ अब यस्तो हुने छैन भन्दै गर्दाखेरि उनले जब त्यो कुरा सुने, येशू बोलेको उनले सुने अनि अन्तमा उनको जीवन यति बेसी सुन्दर भएको छ। अनि उनले अन्तमा आफ्नो जिन्दगीमा भनेका छन्, मैले आफ्नो दौड पुरा गरेको छु, मैले म कहाँ जान्छु मैले देखेको छु, मेरो जीवनको नीति कस्तो छ मैले जानेको छु, मेरो जीवनको अन्त कहाँ हुन्छ मैले चाल पाएको छु, अनि मैले आफ्नो उत्तम जीवनको लडाइँ लडेँ, मैले उत्तम भाग मैले पाएको छु। अनि मलाई जब म एक दिन बितेर जाँदा मेरो जीवन संसारमा सकिँदै गर्दाखेरि मैले उत्तम कुरा मैले भेटेको छु भनिकन उनले भन्नु सके। किनभनेदेखिलाई आफ्नो जीवनको नियति ईश्वरले उनको जीवनमा बताइदिनु भयो। एकजना तपाईँलाई अझै म बताउन मन पर्यो, साधु सुन्दर सिंह भन्ने मान्छे जो चाहिँ थिए अनि उनको जीवन यति बेसी डरलाग्दो येशूको विरोध गर्ने मान्छे थिए। अनि उनले बाइबललाई च्यातेर हुन्छ कि उनी एउटा क्रिस्चियन मिसन स्कुलमा पढ्ने गर्थ्यो, अनि किताब च्यातेर त्यो स्कुलमा म यो स्कुलमा पढ्न चाहदिनँ, येशूको विषयमा सुनाउँदो रहेछ, येशूको विषयमा पढाउँदो रहेछ, मलाई यो कुरा मन पर्दैन, म चाहदिनँ भने किताब फ्याँकिदिन्थे। क्रिस्चियन दाजुभाइलाई कुटेर उनले रुवाउँथे, केटाकेटीले यति बेसी पिटेर रुवाउने गर्थे। अनि उनसँग कसैले पनि साथ दिन चाहन्थेन। अनि यति बेसी जीवनको उनले कसैले पनि उहाँले मन पराउँथेन। इभन उनले बाइबलको शब्द त सुन्न पनि चाहँदैन, बाइबल जलाएर उनले खरानी बनाइदिन्थे, सबैको अगाडि तमासा गरिदिन्थे, बाइबलको पनि ईश्वर पनि तमासा गरिदिन्थे, प्रभु येशू पनि उनले तमासाबाट खिल्ली उडाइदिन्थे। जब एक दिन आफ्नो जीवन उनले भने अब भोलिको दिन चाहिँ म ट्र्याकमा गएर त्यो ट्रेनको त्यो ट्र्याकमा गएर चाहिँ मर्छु भने उनले भन्दा उनले राति चाहिँ एउटै कुरा भने, भोलि चाहिँ म आफ्नो जीवनको अन्त गर्दैछु, म जीवनको खुसी छैन, म आफ्नो लाइफलाई म अन्त गर्दैछु, भोलि चाहिँ यदि मलाई बनाउने ईश्वर कोही छ भने आजको रात मसँग बोल्दछ उनले जब भनेर प्रार्थना गरे। अनि त्यति बेला उनले ईश्वरलाई अपनाएका थिएनन्, प्रभु येशू ख्रीष्टलाई उनले आफ्नो जीवनमा अपनाएका थिएनन्। अनि उनले भने भोलि चाहिँ म मर्छु भनेर भन्दै गर्दाखेरि तब रातको समयमा त्यति बेला उनको जीवन उनको रुममा येशू ख्रीष्ट देखा पर्नुभयो। त्यति बेला भन्नुभयो, छोरा तिमीलाई मैले बनाएको, तिम्रो जीवनलाई रचना मैले गरेको, तिम्रो जीवनको नीति मैले राखिदिएको छु, तिमी सुन्दर फ्युचरमा जिउन सक्छौ। अन्त जब त्यो कुरा उनले चाल पाए, येशूद्वारा उनले सुन्न थाले, अन्त जीवन उनको जीवन साह्रै सुखी भयो, साह्रै खुसी भयो। आफ्नो जीवनको जिन्दगीको अन्त यति बेसी उनले सुन्दर भएर बिताइदिए। अनि त्यहाँदेखि त उनले कहिले पनि मर्ने कोसिस उनले गर्नु पऱ्यो, किनभने आफ्नो जीवनको अन्त उनले देखेका थिए। अनि आज म हजुरलाई के भन्छु भनेदेखिलाई, तपाईँ लाग्छ होला मैले जिन्दगीमा केही पनि भेटेको छैन, जीवनको कुनै अर्थ पाएको छैन, कुनै नियति भेटेको छैन भनेर आज तपाईँको लागि ठुलो नियति ईश्वरले राख्यो। त्यो चाहिँ नियति कसले दिन्छ भने येशू ख्रीष्ट जब तपाईँले आफ्नो जीवनमा अपनाउनुहुन्छ, बोलाउनुहुन्छ, स्वीकार गर्नुहुन्छ, आफ्नो हृदयमा बोलाउन थाल्नुहोस्, येशू मेरो हृदयमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो जीवन तपाईँलाई दिन्छु जब भन्न थाल्छ, त्यति बेला हजुरको जीवनमा येशूको नियतिलाई आज जोडिन्छ, तपाईँको जीवनमा साह्रै सुखी जीवन जिउन सक्नुहुन्छ। आज म तपाईँलाई यति नै भन्न लागेको छु, तपाईँलाई लाग्छ म त्यो व्यक्ति हुन चाहन्छु, म मेरो जीवनको उत्तर भएको अर्थ भएको व्यक्ति बन्न माग्छु, उत्तर भएको जीवनको उत्तर पाएको व्यक्ति हुन माग्छु भन्नुहुन्छ भनेदेखिलाई त्यो व्यक्ति तपाईँ आफै हुन सक्नु। त्यो चाहिँ कसरी हुन्छ? एउटैको सिम्पल, त्यसलाई आफ्नो जीवनमा तपाईँको सृष्टिकर्ता यसोलाई आफ्नो जीवनमा हृदयमा बनाउनु पर्ने हुन्छ, जीवनमा अपनाउनु पर्ने हुन्छ, त्यहाँदेखि त तपाईँ चाहिँ आफ्नो नियतिलाई भेटाउनुहुन्छ। अनि त्यो साह्रै शक्तिशाली हुन्छ। आज म यति नै भनिकन तपाईँको यो सेसनलाई म अन्त गर्न लागेको छु। धन्यवाद।